आज हामी कन्स्ट्रक्टर रिलेटेडको कुराहरू हेर्छौँ है। क्लासमा कन्स्ट्रक्टरहरू भनेको के हो भन्दा सेम लाइक अ फङ्सन है। कन्स्ट्रक्टरहरू भनेको नि फङ्सन नै हो, तर चाहिँ त्यसको चाहिँ एउटा स्ट्यान्डर्ड छ क्या कन्स्ट्रक्टर बनाउनुको चाहिँ, जसको चाहिँ रिटर्न टाइप हुँदैन है, विथ नो रिटर्न टाइप। जस्तै फर इक्जाम्पल म एउटा क्लास बनाउँछु, क्लास भनेर है। अनि क्लास भनेर बनाइसकेपछि चाहिँ फर इक्जाम्पल हिजोकै क्लास गरौँ होइन, बाइक भनेर एउटा क्लास थियो मसँग भने अब म यसका केही प्रोपर्टिजहरूको बारेमा लेख्छु। प्रोपर्टिज होइन, मेरो हिजोको कोडलाई नै म कपी गर्छु। सजिलो, यो कोडलाई कपी गरिदिन्छु। हिजोकै है यो कोड। अब कन्स्ट्रक्टरहरू भनेको कस्तो हुन्छ भने कुनै पनि भ्यालु होइन, कुनै पनि भ्यालु चाहिँ यदि मलाई क्लासको स्टार्टिङ पोइन्टमा चाहिँ मलाई इनिसियलाइज गर्नु छ भनेको क्लासको अब्जेक्ट क्रिएट गर्ने बित्तिकै मलाई कुनै पनि मेरो प्रोपर्टिजहरूलाई चाहिँ त्यसको भ्यालुहरू चाहिँ सेट गर्नु छ भने होइन, क्लासको अब्जेक्ट गर्ने बेलामा नै मैले के गर्नुपर्छ भने प्रोपर्टिजका भ्यालु सेट गर्नुपर्छ। कन्स्ट्रक्टरहरू त्यो बेलामा युज गरिन्छ क्या। नर्मली यो भनेको फङ्सन्स जस्तै हो होइन, जसको चाहिँ अब म एउटा फङ्सनै बनाएँ सपोज कन्स्ट्रक्टर है। कन्स्ट्रक्टर कसरी बनाउँछ भन्ने कुरा है। ल, कन्स्ट्रक्टर बनाउनको लागि चाहिँ सेम नेम अफ क्लासको नाम जे छ नि त्यही नै लेखिन्छ नाम है। बाइक छ हाम्रो क्लासको नाम, त्यही भएर बाइक नै लेख्ने, अरू केही हुँदैन। इट्स अ कन्स्ट्रक्टर है। अनि त्यसले यसले प्यारामिटर के लिन सक्छ त्यो सबै लेख्ने। जस्तै फर इक्जाम्पल यसले प्यारामिटर, मैले अब नेम प्यारामिटर बनाएँ, दिस डट कम्पनी, दिस डट सिसी, दिस डट दिस डट कलर, अनि यदि तिनवटा लिएँ अहिले दिस मच है। कन्स्ट्रक्टर हामीले यति बनायौँ भने अब यो क्लासको अब्जेक्ट बनाउने बित्तिकै मैले भ्यालुहरू पास गरेर सेट गरिदिन मिल्छ क्या। यसरी सेट गर्नु परेन क्या, मैले यो नेम इज इक्वल टु दिस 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 भनेर सेट गर्न चाहिँ परेन कि। यो तरिकाले यसरी हरेकचोटि मैले सेट गरेछु नि भ्यालु, यसरी सेट गर्न चाहिँ अब परेन। अब सिम्पली हामी के गर्छौँ, सपोज म बाइकको एउटा नयाँ क्लास बनाउँछु। अब भनौँ सपोज अब यामाहा बाइक भनेर मैले जस्ट एउटा राखेँ होइन। अनि बाइक भनेर चाहिँ यसरी क्रिएट गरेँ। अब यो गर्ने बित्तिकै अब बाइक यामाहा बाइकको अब्जेक्ट बन्यो, यो यामाहा बाइकको अब्जेक्ट बन्यो होइन। अब यो अब्जेक्ट बन्ने बित्तिकै अब मेरो अब के छ भने बाइक भन्ने चाहिँ अहिले के छ, मेरो नेम्ड कन्स्ट्रक्टर छ कि, नेम्ड कन्स्ट्रक्टर छ नि त, त्यही भएर त्यसमा इरर आएको छैन। तर मैले यसलाई चाहिँ रिक्वायर्ड कन्स्ट्रक्टर पनि बनाउन मिल्छ कि। यो कर्ली ब्राकेट हटाइदियो भने रिक्वायर्ड हुन्छ, दिनै पर्छ कन्स्ट्रक्टरको भ्यालु होइन। ल, अब यसले चाहिँ के माग्छ, भ्यालु माग्यो कि रेड आयो कि तिनटैमा है। सो हामी चाहिँ के गर्छौँ भने यसलाई नेम नै बनाउँछौँ। अनि हामीलाई चाहिने बेला चाहिँ हामी नेम्ड चाहिने बेला चाहिँ यसरी नपठाए पनि भयो, यसरी सेट गरे पनि भयो। अब होइन म त यहीँबाट पठाउँछु भन्यो भने खुरुखुरु यहीँबाट भ्यालु एसाइन गर्न पाएँ। जस्तै कम्पनी, सुरुमा कम्पनी एसाइन गर्छु, कम्पनी भने नेम कन्स्ट्रक्टर भएपछि त नाम लेख्नु पर्यो। अब यो कम्पनीको भ्यालु के राख्ने त नि भनेर लेख्न पाएँ है। मैले चाहिँ यामाहा भनेर राखेँ सपोज है। त्यसपछि अर्को भनेको सिसी हजुर फेरि रिपिट ओके। ल, कन्स्ट्रक्टरको केसमा चाहिँ के हुन्छ भने हाम्रो सेम एज क्लास नेम है, क्लास नेम जस्तै हुन्छ। एकैछिन है ओके।
जस्तै यो कन्स्ट्रक्टरहरू भनेको कस्तो हुन्छ भने इट्स सेम लाइक अ मेथडको जस्तै तरिकाले लेखिन्छ कि हामी कन्स्ट्रक्टरहरूलाई पनि मेथड जस्तै गरेर लेखिन्छ है, सेम लाइक मेथडको जस्तै लेखिन्छ, तर यसको नाम चाहिँ हामीले आफैले दिन पाइँदैन कि है। यसको नाम चाहिँ क्लासको नाम जे हो नि, जस्तै मेरो क्लासको नाम बाइक हो भनेपछि कन्स्ट्रक्टरको नाम पनि बाइक नै हुनु पऱ्यो कि, नाम जे छ त्यही हुनु पऱ्यो है। यदि त्यसले प्यारामिटर लिन्छ भने चाहिँ त्यसमा अब कुन प्यारामिटर राख्नु छ, हामीसँग त डिफ्रेन्ट टाइपको प्यारामिटर हामीले पढेछौँ, नेम्ड प्यारामिटर, डिफल्ट प्यारामिटर होइन, देखि लिएर सबै टाइपको प्यारामिटर पढिरहेको छु होइन। अब म चाहिँ यसलाई नेम्ड प्यारामिटर बनाएँ, अलिकति मोस्ट युज हुन्छ यो है। अनि यो कन्स्ट्रक्टरको चाहिँ रिटर्न टाइप पनि हुँदैन क्या, अगाडि न त भोइड हुन्छ न त केही हुन्छ, केही पनि हुँदैन, नो रिटर्न टाइप है। यसले यहाँ त भोइड लेखिन्थ्यो होइन, तर यसमा भोइड चाहिँ लेखिँदैन क्या, अगाडि केही पनि हुँदैन है। अनि यसले कन्स्ट्रक्टर बेसिकली हामीले किन बनाइन्छ भने कुनै पनि भ्यालुको चाहिँ क्लासको अब्जेक्ट हुने बित्तिकै इनिसियलाइज हुनेलाई कन्स्ट्रक्टर बनाउने चलन छ क्या। जस्तै यसको अब्जेक्ट बनाएर भ्यालु पास गर्नु परेन के, मैले कन्स्ट्रक्टर बनाउने बेलामै यसरी नै भ्यालुलाई इनिसियलाइज गरिदिएँ कि यहाँ यसरी नै है। अब त्यसरी नै मैले के गर्छु भने तिनटाको भ्यालु कलर दिएँ। अब कलरको भ्यालु चाहिँ सपोज अब ग्रिन भनेर दिएँ। के गरेँ भन्दा मैले मेरो भ्यालुहरूलाई चाहिँ सेट गरिदिएँ। जस्तै कम्पनीमा यामाहा पठाइदिएँ। अब यो दिस डट कम्पनीमा के जान्छ, त्यो यामाहा भन्ने सेट भयो क्या, दिस डट सिसीमा त्यो सेट भयो कि है। के भन्दा मेरो अब मैले के गर्नु मिल्छ, यामाहा बाइकको अब्जेक्ट हुने बित्तिकै मैले इनिसियलाइज गरिदिएँ, अनि डट डिटेल्स गरिदिन मिल्यो क्या अब सिधै। हिजो हामीले यति लाइन कोड लेखेको थियौँ नि, जस त्यही गर्नको लागि, त्यही गर्नको लागि होइन। तर आज यति लाइनले गरेँ कि, त्यही भएर कन्स्ट्रक्टरको युज यसरी हुन्छ कि है। कुनै पनि क्लासको चाहिँ इनिसियलाइज टाइममै क्लास बनाउने बित्तिकै हामीले भ्यालुलाई चाहिँ इनिसियलाइज गरिदिन मिल्छ कि है। अब मैले रन गरेँ भने के आउँछ हेरौँ, क्यान नट के भने यही हाम्रो यसमै एरर आयो होला, रिड प्रोपर्टी टु स्ट्रिङ भन्ने आयो रे कता, अफ नल एरर, ओके नल एरर आयो रे। सरी मैले यसमा के गर्छु भने बेसिकली मेरो भ्यालुहरू सेट भएछ कि नै भनेर एकचोटि हेरौँ है त। मेरो भ्यालु नै नआएको हो कि होइन, भ्यालु नै सेट भएन कि। सो म प्रिन्ट गर्छु कि है, यो यामाहा बाइक भन्नेमा चाहिँ जस्तै म प्रिन्ट गर्छु यामाहा बाइक डट होइन, डट यसको मलाई चाहिँ कम्पनी, सो कम्पनी त मैले सेट गरिदिएछु माथि कन्स्ट्रक्टरबाट होइन। यसले कन्स्ट्रक्टर लोड गर्यो, यताउति गर्यो, सबै गरेछ है। यति गरेर म रन गर्छु, यामाहा भनेर भ्यालु चाहिँ सेट भएर रहेछ कि होइन, त यामाहा कम्पनीको बाइक यो अब्जेक्टको चाहिँ मेरो कम्पनीमा यामाहा सेट भइसकेछ है। हामीले चाहिँ यसलाई ओभरअलमा डिटेल्समा प्रिन्ट गर्दा चाहिँ होइन, डिटेल्स गर्दाखेरि चाहिँ समस्या आयो यसमा। डिटेल्स गर्दाखेरि यहाँ टु स्ट्रिङ भन्ने कता चाहिँ ए ओके, सायद प्रब्लम चाहिँ हाम्रो यो टेक्नो भन्नेमा चाहिँ यो डिटेल्समा चाहिँ यो पास गर्नु पर्दो रहेछ नि त। हामीले एउटा लिस्ट अफ समथिङ चाहिँ पास गर्नु पर्दो रहेछ डिटेल्सभित्र होइन, त्यही भएर रहेछ त्यहाँ हामीले पास नगरेको भएर कि। यो रिक्वायर्ड के छ टेक, यहाँ टेक छ होइन, तर यहाँ टेक्नो भनेर चाहिँ युज भइसकेको छ कि, टेक डट म्याप टेक्नो होइन। सो यसलाई चाहिँ चाहियो है, यो चाहिँ दिनुपर्ने होला। ल यसलाई चाहिँ त्यही गरौँ है त। भ्यालु चाहिँ सेट भइसक्यो। अब यहाँ चाहिँ मैले डाटा पठाउनु पऱ्यो कि अहिलेको लागि। मेरो टेकमा चाहिँ मैले सपोज अब हन्डामा चाहिँ के कुराहरू हुनसक्छ मेरो हन्डामा हुनसक्ने भनेको चाहिँ अब सबै नै छ भनिदिउँ न होइन, एकछिनको लागि सबै नै छ भन्न नि पाइयो, अथवा त्यसको कुनै एउटा दुइटा। मेरो चाहिँ सपोज यसमा वान छ, वान भन्ने छ, यामाहा बाइकको वान, यामाहा बाइकको वानको होइन कि यामाहा बाइकको डटको टेक्नोलोजीको वान आइटम के होइन त। यसलाई चाहिँ लिस्ट अफ भनिसकेपछि यसलाई यस्तोमा राख्नु पर्यो, यस्तोभित्र है। के भयो, टेक भयो, यामाहा बाइक डट टेक्नोलोजीको वान आइटम। बेसिक सरी
यहाँ भन्दा पनि यसलाई यहाँ राख्नु पर्यो नि त है, बल्ल भएन हैन। लिस्ट अफ यो लिस्ट अफ आइटम हो नि त्यसले लिने त। अब यसले चाहिँ 1 छ, 1 भनेको हाम्रो कुन छ, हाम्रो डबल डिस्क हैन, डबल डिस्कवाला फिचर चाहिँ जानी भयो कि यसलाई। अथवा सबै राख्न नि पाए त्यति बेला चाहिँ यामाहा डट टेक्नोलोजी लेख्दै पुग्छ त्यस्तो कन्डिसनमा। हामीले स्पेसिफिक 1 भनेको चाहिँ फर्स्ट आइटमको भनेको कि फर्स्ट आइटमको कुरा गर्दैछौँ हामीले हैन। जस्तै यो 0 आइटमबाट सुरु हुन्छ अनि यो 1 भयो कि है, यो बारेमा नि भनेको थिएँ मैले। अब मैले रन गर्छु अब रन गर्दा चाहिँ प्रिन्ट भयो कि कम्पनी नेम इज यामाहा, इट्स 150 अनि ग्रीन कलर अनि इट्सको डबल डिस्क है। यसरी के भयो भने हामी कन्स्ट्रक्टरबाट चाहिँ अब हिजो हामीले यत्रो लाइनमा कोड गरेको थियौँ नि हैन, त्यो 4-5 लाइन कोड भएको थियो कि हिजो हाम्रो। त्यही काम चाहिँ हामीले के गर्यौँ 2 लाइनमै सकाइदिउँ है, 1 लाइनमै सकियो भनौँ न। सबै सेटको कामहरू चाहिँ 1 लाइनमै सकियो है। सो यसरी हामीले युज गर्यौँ भने चाहिँ के भयो भने हाम्रो अझै यसलाई अप्टिमाइज गर्न पनि मिल्छ हैन। हामी यो सेकेन्ड स्टेपमा यो डिटेल्समा नदिएर डाइरेक्ट मैले भ्यालु यसरी यहीँ दिन पनि मिल्छ कि सिधै हैन, त्यसरी दिन पनि मिल्छ है। तर मैले अहिलेको लागि यति मात्रै यसरी नै गरेँ है। यसरी के भयो भने हामी कन्स्ट्रक्टरको युज चाहिँ यसरी यो तरिकाले गऱ्यौँ भने चाहिँ एउटा लाइन चाहिँ सेभ हुन्छ अनि अटोमेटिकली कन्स्ट्रक्टरलाई चाहिँ कसैले कल गर्न चाहिँ पर्दैन कि, आफै अटोमेटिक कल हुने मेथड हो कि एउटा सेल्फ कल मेथड हैन, जुन चाहिँ अब्जेक्ट क्रिएट हुने बित्तिकै कल हुन्छ। यो बाइक जस्तै राइट भन्नेलाई कल गर्नुपर्छ, मैले यहाँ डिटेल्स भन्नेलाई नि कल गरिरहेको छु। यी राइटदेखि लिएर सबै मेथडहरूलाई मैले कल गर्नुपर्छ कि, तर यो बाइक भन्ने मेथडलाई चाहिँ मैले कल गरेको छैन किनभने इट्स अ कन्स्ट्रक्टर के है। सो नो निड टु कल हैन, आफै सेल्फ कल्ड हुन्छ अनि प्लस अनि इनिसलाइज पनि भइहाल्छ कि यसको अब्जेक्ट क्रिएट हुने बित्तिकै। सो इट इज कल कन्स्ट्रक्टर। कस्तो कस्तो केसमा कन्स्ट्रक्टर चाहिन्छ भने मोबाइल एपको केसमा कुरा गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने कुनै स्क्रिन लोड हुनभन्दा पहिला चाहिँ सुरुमा के त्यो स्क्रिन भिजिबल, त्यो स्क्रिन देखाउन भन्दा पहिला मलाई त्यहाँ केही भ्यालु सेट गर्नु छ भने मैले त्यसलाई चाहिँ एज अ कन्स्ट्रक्टरको रूपमा त्यो क्लासलाई चाहिँ डाटा पठाइदिन्छु हैन। अनि त्यसले चाहिँ त्यही भ्यालुको आधारमा आफ्नो स्क्रिनलाई लोड गर्छ कि है। कहिलेकाहीँ त्यो निड पनि हुन्छ कि हैन, त्यो भएर कन्स्ट्रक्टर चाहिने। ओके ल ठिक छ, आई होप कन्स्ट्रक्टर पनि क्लियर भयो होला है। ठिक छ, क्लियर भयो। यसरी चाहिँ हामी एज अ कन्स्ट्रक्टरको युज गर्न सक्छौँ। अनि मैले यहाँ कन्स्ट्रक्टर चाहिँ नेम्ड कन्स्ट्रक्टर युज गरेको छु है। नेम्ड कन्स्ट्रक्टर यो रिक्वायर्ड कन्स्ट्रक्टर होइन कि नेम्ड कन्स्ट्रक्टर भनेर भनिन्छ है। सपोज मैले यहाँ थिम चाहिँ यस्तो रिक्वायर्ड भनेर लेखेँ, सपोज थिमलाई रिक्वायर्ड भनेर लेखेँ। रिक्वायर्डले चाहिँ यहाँ सपोर्ट नगर्दो रहेछ क्या। ओके फाइन है, योले चाहिँ यहाँ यसमा चाहिँ यो डाट प्याडमा चाहिँ सपोर्ट गरेन, यस्तै केही इररहरू हुन्छ। त्यो यिनीहरूलाई नर्मल्ली हामीले अरूमा नर्मल भिएस कोडहरूमा गरेको भए इस्यु हुन्थेन है, त्यसको बारेमा पछि नै आउँछ ल। ओके ल, यति भएपछि अब हामी कन्स्ट्रक्टर अनि क्लास रिलेटेड अब्जेक्ट अनि यो बिहेभियर मेथड्सहरूको बारेमा हैन, अनि कसरी कल हुन्छ, कसरी भ्यालुलाई सेट गऱ्यौँ है, त्यो कुराहरू चाहिँ सबै हामीले थाहा पाउन सक्यौँ है। अब त्यसपछि हुने भनेको अब यो क्लासलाई हामीले कसरी मोडिफाई गर्ने भन्ने कुराहरू हो हैन। यसलाई अपडेट गर्न पनि मिल्छ, अपडेट गर्न केही पनि गर्नु पर्दैन। जस्तै यो बजाज बाइकको अब्जेक्टको चाहिँ मलाई सीसीको भ्यालु अपडेट गर्नु पर्यो भने हामीले सिम्पली यसरी गर्न सकिन्छ कि बजाज बाइक, सपोज है बजाज बाइक, यो बजाज बाइकको चाहिँ सीसीको भ्यालु चाहिँ मलाई चाहिँ 200 थियो, सरी त्यो मिस्टेक भएछ कि, तर 180 लेख्नु पर्यो कि, सपोज 180 हैन। यसरी अपडेट गरिदिन मिल्यो कि, जस्ट त्यो भ्यालु पछि चाहिँ केही रिप्लेस गरिदिने कि। तर यो भ्यालु किन अपडेट हुन्छ भने इट क्यान बी अपडेट है, बिकज इट इज नट अ कन्स्टेन्ट अर फाइनल। यो कन्स्टेन्ट पनि होइन फाइनल पनि होइन, सो इट क्यान बी अपडेट है। बट इफ है कुनै कहिले के हुन्छ भने यो भ्यालु चाहिँ एकचोटि दिइसकेपछि सेट हुन्छ फाइनल लाउने। त्यस्तो केसमा किन फाइनल लाउनुपर्छ भने मैले अस्ति भनेको थिएँ नि, कन्स्टको केसमा के हुन्छ भने कन्स्ट भनेको चाहिँ त्यसलाई इनिसलाइजिङ चाहिँ गरिहाल्नुपर्छ, तर फाइनल भनेको चाहिँ वान्स इट्स इनिसलाइज इट्स भ्यालु नेभर चेन्जेस है। वेयरएज फर कन्स्ट हैन, वान्स क्यारी इट भ्यालु मस्ट बी गिभन एट इनिसलाइजेसन टाइम है।
कन्स्टको केसमा चाहिँ भ्यालु दिइहाल्नुपर्छ, बनाउने बित्तिकै डिक्लेरेसन टाइममै दिइहाल्नु पऱ्यो, इनिसियलाइज गरिहाल्नु पऱ्यो भने फाइनलको केसमा के हुन्छ भने वान्स इट्स इनिसियलाइज के एकचोटि जब यसको भ्यालु इनिसियलाइज हुन्छ कुनै पोइन्टमा गएर त्यसपछि चाहिँ इट्स भ्यालु नेभर चेन्जेस है। त्यही वी क्यान हामी चाहिँ बाइकको केसमा चाहिँ फाइनलहरू क्लासहरूको केसमा चाहिँ फाइनल लगाउने चान्सेसहरू अलिक धेरै हुन्छ कि यो फाइनल युज गर्छ कि बाइकको केसमा के अरे क्लासहरू अब्जेक्ट्सहरूको केसमा चाहिँ है। अब हेर मैले यसरी भ्यालु अब सेट गर्नै मिलेन कि यो बिकज अफ फाइनल के हेर मैले यहाँ दुईचोटि सिसी युज गरेको छु नि होइन, सिसीको भ्यालु एकचोटि त्यसै फिक्स्ड भयो कि। अब त्यस्तै कुनै कहिलेकाहीँ हुनसक्छ नि त बाइक भन्ने प्रोपर्टिजमा कुनै भ्यालु चाहिँ फिक्स्ड हुनसक्छ कि, त्यस्तोको लागि चाहिँ दिन पाइयो है। कन्स्टै भनेर दिए पनि कन्स्ट भनेरै दिए नि के समस्या चाहिँ भयो, कन्स्टले चाहिँ अलिकति एक्सेप्ट चाहिँ यहाँ नगर्दो रहेछ होइन। सो क्लास अब्जेक्टको केसमा चाहिँ फाइनल बढी प्रिफरेबल हुन्छ है। बट यसको केसमा चाहिँ हामीले कन्स्ट युज गर्न सक्छ है कन्स्ट्रक्टरहरूको बनाउँदाखेरि चाहिँ के भन्नेले ठिक छ। एनिवे यो अहिले यहाँ नगर जस्तै फाइनल युज भएको भएर चाहिँ कन्स्ट चाहिँ हटाउनु पर्छ कि दुईवटा एकैचोटि युज चाहिँ हुँदैन कि, त्यही बुझौँ न होइन। अहिलेको लागि फाइनल र कन्स्ट चाहिँ एकैचोटि युज गर्छु भन्न पाइँदैन है प्रोपर क्लासको केसमा, अरूमा पाइयो नर्मल मेथडहरूमा पाइयो। ल फाइनल भनेपछि यति स्ट्रिक्ट हुन्छ कि है कुनै भ्यालु हुनसक्छ नि त बाइक भन्ने क्लासमा एउटा केही न केही भ्यालु हुन सक्ला जसको चाहिँ हरेक बाइकमा चाहिँ सेम हुन्छ हुनसक्ला होइन। त्यो चाहिँ हामीले लेख्न सकिन्छ कि फाइनल कन्स्टमा होइन। युजरले चाहेर पनि चेन्ज गर्न सक्दैन क्या त्यसलाई, त्यो फिक्स छ नि त भ्यालु चेन्ज हुँदैन त्यो कतै, वान्स एकचोटि इनिसियलाइज हुने बित्तिकै चेन्ज हुँदैन कतै पनि है। त्यस्तो केसमा चाहिँ हामीले फाइनलहरू पनि युज गर्न सक्छौँ कन्स्ट के अरे भेरिएबल प्रोपर्टिज डिफाइन गर्दाखेरि होइन। अब त्यसपछि भनेको लुप्सहरू बारेमा हामीले पढ्यौँ कि पढेनौँ, फर लुप पनि छैन है। ओके लेट्स लुप्सको बारेमा पनि हेरिहालौँ है त। अब जस्तै हामी क्लास अब अब्जेक्ट्स रिलेटेडमै हामी लुप्स गर्छौँ कि है। जस्तो कस्तो भने के गर्छौँ भने हामी यसलाई म फाइनल बनाइदिएँ, यसलाई ब्याक टु सेम भ्यार भनेर राख्न नि पाइयो है, भ्यालिड भ्यार भनेको नि भ्यालिडै हुन्छ। अब जस्तै मैले यसलाई के युज गर्छु भने मलाई चाहिँ एउटा लुप प्रयोग गर्नु छ। लुप बेसिकली डिफ्रेन्ट काइन्ड्स अफ लुपहरू हुन्छन् होइन। एउटा फर लुप भनेर हुन्छ, एउटा वाइल लुप भनेर हुन्छ है, अनि अर्को फर इच लुप हुन्छ, फर इन लुप हुन्छ है। डिफ्रेन्ट काइन्ड्स अफ लुपहरू छ, हामीले अब कुन युज गर्ने भन्ने कुरा मात्रै है। लुपको अल्टिमेटली कन्सेप्ट भनेको चाहिँ रिपिटेड टास्क चाहिँ पर्फर्म गर्नु हो क्या। कुनै पनि रिपिट हुन्छ भने त्यसलाई लुपभित्र हालिदिने के, रिपिट टास्क पर्फर्म हुन्छ कि कतिचोटि हुन्छ भन्दा जहिलेसम्म त्यसको कन्डिसन ट्रु हुन्छ होइन। जब एकचोटि कन्डिसन फल्स हुन्छ नि त्यो लुप एक्जिट हुन्छ कि, लुपबाट बाहिर निस्किन्छ होइन। जस्ट फर इक्जाम्पल है मलाई चाहिँ के गर्नु छ भने फर लुप लाउँछु म होइन पहिला होइन। फर लुप अरू पनि धेरै लुप छ है, मैले अहिले फर लुपबाटै हेरेँ। फर लुप लेख्ने बेलामा जहिले पनि फर भनेर लेख्नु पऱ्यो अनि कर्ली ब्राकेट त्यसमा है। फर लुपमा भित्रपट्टि यो कन्डिसनमा चाहिँ कन्डिसन दिनुपर्छ कि हामीले डिफ्रेन्ट काइन्ड्स अफ कन्डिसनहरू दिनुपर्छ। अब म चाहिँ के गर्छु भने यति माथिकोलाई चाहिँ कमेन्ट आउट गर्छु है। अब आई डोन्ट निड दिस है, मलाई चाहिँ अब फर लुप भइपुग्छ। सिम्पली मैले फर लुपको युज भनेको कुनै पनि रिपिट टास्क गर्छु। त्यो भनेको जस्तै मलाई चाहिँ 1 to 10 सम्म प्रिन्ट गर्नु छ, 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ भने आई क्यान प्रिन्ट लाइक दिस है। मैले चाहिँ सिधै यसरी पनि प्रिन्ट गर्न सक्छु, यो भ्यालिडै हुन्छ, केही फरक पर्दैन होइन। प्रिन्ट 1 2 3 4 5 6 गर्दै सकौँ, मैले यसरी प्रिन्ट गर्न सकेँ। यसरी कतिसम्म चाहिएको मलाई, सपोज एकछिनको लागि मलाई 5 सम्म चाहिएको होइन। आई क्यान प्रिन्ट लाइक दिस के। अब मैले रन गरेँ भने 1 2 3 4 5 6 आउँछ, हाम्रो आउटपुट आयो, हामीले खोजे जस्तै आयो कि, फरकै छैन कि होइन। वाट इफ हामीलाई प्रिन्ट गर्न भन्यो कि 100 सम्म प्रिन्ट गर्न भन्यो, अब हामीले साध्यै हुँदैन कि यसलाई 100 सम्म लेखेर है। साध्यै पनि होला, लेख्नेले पनि लेख्लान् होइन, तर द्याट्स नट द वे कि, एउटा त्यो करेक्ट वे चाहिँ होइन कि है। सो हामीले के गर्छौँ भने यसलाई अलिकति इम्प्रोमाइज गर्छौँ, त्यो भनेको लुपिङहरू युज गरेर एउटा डिफ्रेन्ट सबै लुपबाट चाहिँ हामीले त्यो काम गर्न मिल्छ है। स्पेसल्ली फर इच र फर इन भनेको चाहिँ इन केस अफ नम्बरहरूमा चाहिँ अलिकति युज हुँदैन भनौँ होइन। स्पेसल्ली यो चाहिँ हाम्रो लिस्टहरूमा म्यापहरूमा चाहिँ अलिकति बढी
प्रिफरेबल हुन्छ यो लुपहरू चाहिँ। अनि फर र वाइल लुप भनेको चाहिँ अलिकति नम्बरहरूसँग होइन प्ले गर्नु छ भने चाहिँ फर वाइल लुप इज बेटर है। यो चाहिँ अलिकति टेक्स्ट लिस्ट म्याप्सहरूसँग चाहिँ अलिकति कम्फर्टेबल हुन्छ भनौँ न होइन। ल फर लुपको केसमा हेरौँ है। त फर लुपले चाहिँ सबभन्दा पहिला एउटा इनिसियलाइजेसन लिन्छ, मेरो लुप कतिबाट चलाउँ त नि भनेर। मेरो लुप 0बाट चलाउने, यो इन्टिजर टाइपको आई हो, इन्टिजर टाइपको आई हो जसको भ्यालु चाहिँ बाई डिफल्ट मैले के दिएँ 0 दिएँ भनेको इनिसियलाइज विथ 0 भनेको कि आईको भ्यालु चाहिँ अब 0बाट चल्छ। आई भनेको चाहिँ इटरेसन भन्ने बुझौँ न होइन, एकछिनको लागि त्यो कतिचोटि घुम्ने त नि त्यसलाई भन्नु खोजेको, त्यो चाहिँ आई हो कि एउटा भेरिएबल चाहिँ हामीले लेख्नुपर्छ कि त्यहाँ केही न केही। अब यो भेरिएबलले चाहिँ त्यहाँ घुम्ने काम गर्छ कि कतिचोटि घुम्छ भनेर होइन। अब सेकेन्ड केस भनेको चाहिँ हामीले सेमिकलन लेख्छौँ, सेमिकलनले यसले के अरे फर लुपले चाहिँ 3टा कुरा लिन्छ कि, जस्तै एउटा चाहिँ इनिसियलाइजेसन पार्ट होइन, हाम्रो कुन भेरिएबल हो इनिसियलाइजेसन पार्ट। सेकेन्ड भनेको कन्डिसन पार्ट होइन, कन्डिसनहरू लेखिन्छ। अनि थर्ड पार्ट भनेको चाहिँ इन्क्रिमेन्ट अर डिक्रिमेन्ट भनिन्छ है। अब हेरौँ आई, यदि आईको भ्यालु लेस देन त्यो जता अगाडिबाट आउँछ नि हाम्रो भ्यालु 0 आछ सपोज फर्स्ट केसमै, इफ 0 इज लेस देन 10 सपोज फर इक्जाम्पल 0 इज लेस देन 10, लेस देन अर इक्वल टु 10, लेस देन 10 गरौँ फाइन है। भनेको यो चाहिँ कन्डिसन भयो कि, यो कन्डिसन कति बेलासम्म रन हुन्छ भन्दा त्यति बेरसम्म रन हुन्छ जति बेरसम्म चाहिँ यो आईको भ्यालु चाहिँ 10 भन्दा सानो हुन्छ। वान्स इट्स भ्यालु इज ग्रेटर देन 10 इट विल बी के भन्छ त्यो टर्मिनेट हुन्छ कि, फर लुप चाहिँ टर्मिनेट भएर बाहिर निस्किन्छ है। जस टर्मिनेट भन्दा नि त्यहाँ फर लुपबाट बाहिर निस्किन्छ है। त्यसपछि के गर्छु म आई प्लस प्लस, ठिक छ यति हो। एउटा के पार्ट हुन्छ हाम्रो, एउटा चाहिँ इनिसियलाइजेसन पार्ट जुन फर्स्ट हो, सेकेन्ड भनेको कन्डिसन लेख्ने पार्ट, अनि फेरि सेमिकलन दिन्छ, अनि थर्ड भनेको चाहिँ आई प्लस प्लस भनेको एभ्री टाइम हामीले चाहिँ एभ्री टाइम यो लुप रन गर्दाखेरि आईको भ्यालु चाहिँ इन्क्रिमेन्ट पनि गर्नुपर्ने हुन्छ कि, किनभने इफ है इफ चाहिँ हाम्रो आईको भ्यालु इन्क्रिमेन्ट भएन भने के हुन्छ भन्दा यो लुप चाहिँ इन्फाइनाइटली रन हुन्छ। इन्फाइनाइटली मिन्स कसरी हुन्छ भन्दा आईको भ्यालु 0 भयो, कन्डिसन चेक गर्यो 0 इज लेस देन 10 ट्रु हुन्छ, अभियसली ट्रु हुन्छ होइन, अनि समथिङ त्यसभित्र लेखेको कोड रन हुन्छ। फेरि आईको भ्यालु के भन्छ भने 0 नै छ के, अनि फेरि त्यसले कन्डिसन चेक गर्छ 0 इज लेस देन 10 भनेर चेक गर्छ, फेरि कन्डिसन ट्रु भयो अनि भित्र कोड रन हुन्छ। के हुन्छ भने फेरि आईको भ्यालु त 0 नै भयो क्या, फेरि कन्डिसन ट्रु हुन्छ चेक गर्छ, भनेको इट विल बी इन्फाइनाइटली रन होइन। सो त्यो केसमा चाहिँ हामी के गर्न सकिन्छ भने म चाहिँ नर्मल्ली आईलाई नै प्रिन्ट गर्छु होइन, आईलाई नै प्रिन्ट गरिदिन्छु। अनि यहाँ चाहिँ के गर्छु भने यो आईको भ्यालुलाई चाहिँ इन्क्रिमेन्ट गर्दैछु क्या, भनेको जब फर्स्ट टाइम रन हुँदा त 0 हुन्छ फाइन होइन, अनि सेकेन्ड टाइम आउँदाखेरि आई प्लस प्लसले चाहिँ के गरिदिन्छ भने आईको भ्यालुलाई +1 इन्क्रिमेन्ट गरिदिन्छ कि, भनेको इटले लुप चाहिँ सेकेन्ड टाइम 1 हुन्छ कि, अनि थर्ड टाइम 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6, 7, 8, 9 हुन्छ, 10 हुन्छ। जब 10 हुन्छ नि यो कन्डिसन फेल हुन्छ, भनेको 10 इज लेस देन 10 चाहिँ होइन कि, 10 त इक्वल हुने 10 सँग, भनेपछि यो कन्डिसन के भयो फल्स भयो। यो कन्डिसन जब फल्स हुन्छ नि यो चाहिँ लुपबाट बाहिर निस्किन्छ, अनि यो प्रिन्ट हुन नपाउँदै बाहिर निस्किन्छ कि है। बेसिकली हाम्रो यसको आउटपुट चाहिँ के आउँछ एक्सपेक्टेसन भनेको चाहिँ 0 to 9 सम्म प्रिन्ट हुने भएर आउँछ है। फाइन, 0 देखि 9 सम्म प्रिन्ट भयो, ठिक छ फाइन। बट इफ है मैले यसलाई 1 बाट सुरु गरिदिएको भए के हुन्थ्यो, 1 बाट सुरु गरेको भए चाहिँ 1 बाट सुरु हुन्थ्यो, आईको भ्यालु 1 देखि 9 सम्म आयो। इफ मलाई 10 पनि प्रिन्ट गर्नु छ भने मैले इजिकल टु राखिदिन्छु यहाँ, भनेको इक्वल टुलाई पनि भ्यालिड गर भन्नु, तर 11 लाई चाहिँ भ्यालिड नगर है। बेसिकली मेरो यहाँ के भयो 1 to 10 सम्म प्रिन्ट भयो, ठिक छ। दिस इज लुप है, यही काम हामीले जस्तै अब यहाँ मैले 100 लेखे पनि केही फरक परेन क्या, किनभने यो लुप अब 99 होइन 100 पटकमा सम्म पनि के हुन्छ यो ट्रु हुन्छ। जब 101 हुन्छ नि फल्स हुन्छ कि, अनि प्रिन्ट नहुँदै फल्स भइदियो होइन। अब यसरी गऱ्यौँ भने यो 100 सम्म प्रिन्ट भयो क्या है, यसरी नम्बर हेऱ्यो भने 100 सम्म प्रिन्ट भयो। एउटै लाइनमा भन्नाले सर र एउटै लाइनमा ओके। त्यो कन्डिसनमा चाहिँ अब हामीले एक्स्ट्रा केही मेथड चाहिँ लाउनु पऱ्यो कि, भनेको नेक्स्ट लाइनमा चाहिँ नजा भन्नको लागि चाहिँ होइन। बाई डिफल्ट के गर्छ भने दुईवटा प्रिन्ट हामीले यसरी लेख्यौँ भने चाहिँ यो यसरी यो खासमा एक्चुअली यसरी हुने हो नि त यो रन त,
रियलिटीमा त यसरी रन हुन्छ भनेको प्रिन्ट 1 हुन्छ अनि प्रिन्ट 2 हुन्छ प्रिन्ट 3 हुन्छ क्या अनि हरेकचोटि नेक्स्ट दुईवटा प्रिन्ट लेखे यसरी एउटैमै आई भइदिएको भए यसरी एउटैमै आई भइदिएको भए त्यसरी नै प्रिन्ट हुन्थ्यो होइन तर के भइदिन्छ भने यो हरेकचोटि नयाँ नयाँ प्रिन्ट आउँछ कि त्यो भएर चाहिँ अटोमेटिकली नेक्स्ट लाइनमा आउँछ है तर यसको लागि चाहिँ अब हामीले केही फङ्सन लाउनु पऱ्यो कि लेट्स सी है अब यसमा केही फङ्सनले काम गर्छ भने यसमा के गर्नु पऱ्यो भने डट अब हेरौँ यो एउटा नम्बरको फङ्सन लाउनु पऱ्यो होइन अब नम्बरको फङ्सनले केही दिन्छ हामीलाई त्यस्तै रिलेटेड केही दिन्छ भने चाहिँ वी क्यान त्यसपछि चाहिँ हामी के गर्न सकिन्छ नत्र त त्यो भनेको बेसिकली हामीले न्यू लाइनलाई चाहिँ के गर्ने कमाले सेपरेट गरिदिने अथवा केही त्यस्तै केही होइन यो भनेको बेसिकली हाम्रो गोल भनेको चाहिँ लुप चलाउने हो हाम्रो गोल भनेको चाहिँ यो नर्मली यो उस गर्ने यसलाई न्यू लाइनमा लाउने ल्याउने भन्दा पनि त्यो यु क्यान ट्राई है मैले अहिले तत्कालै त्यो फङ्सन चाहिँ मैले ख्याल गरिनँ है यो यसो ट्राई गर्नु किनभने हाम्रो यो नेक्स्ट लाइनमा आउनु र एउटै लाइनमा आउनुमा त्यति फरक चाहिँ पर्दैन है जस्तै यो स्ट्रिङ लिस्टको केसमा भएको भए डट जोइन अथवा डट स्प्लिट भन्ने छ कि त्योहरू लाउन मिल्थ्यो लिस्ट स्ट्रिङमा मिल्छ कि त्यो होइन तर यो प्योर नम्बर भएको कारणले गर्दा त्यसमा कन्भर्ट गर्न चाहिँ मिलेन बट आई विल ट्राई है मैले यसलाई स्ट्रिङमा कन्भर्ट गर्छु अनि स्ट्रिङमा कन्भर्ट गरेर चाहिँ यसलाई अब चाहिँ मैले डट लाउन कोसिस गर्छु है अब चाहिँ के गर्छु जोइन फेरि दिएन स्प्लिट ओके स्प्लिट है स्प्लिट आयो यसलाई चाहिँ स्प्लिट केबाट गर्ने भन्दा सपोज कमाले गर्ने है के हुन्छ लेट्स है कमाले स्प्लिट गर्ने भनेर मैले भनिदिएँ है यसमा सबै कुरा लिस्ट आइदियो किनभने एउटा हरेकचोटि नयाँ नयाँ प्रिन्टमा आइरहेको छ कि एउटैमा डाटा भइदिएको भए इट क्यान बी स्प्लिट होइन बेसिकली यसले स्प्लिट गर्न सक्थ्यो है यो फङ्सन हुनसक्छ त्यस्तो गर्नु पनि कमाल होइन त्यो एज अ लिस्ट यो लिस्टमा काम गर्छ कि स्पेसली यो भनेको चाहिँ लिस्ट आइटममा काम गर्ने हो कि सो यसले चाहिँ के गर्यो भन्दा हरेकचोटि प्रिन्टमा चाहिँ ऊ नै आइदियो कि यो एज अ लिस्टको रूपमा यसले ट्रिट गरिदियो कि स्प्लिटलाई चाहिँ है स्प्लिट भनेको चाहिँ केहीको रिफरेन्समा स्प्लिट गर्ने हो कि अब यसलाई के को रिफरेन्स दिने चाहिँ यसलाई स्ल्यास एनमा चाहिँ स्प्लिट गर भन्यो सपोज है खास चाहिँ त्यति फरक त आएन तर लेट्स ट्राई विथ जोइन है जोइन भन्ने त छँदै छैन यसले सपोर्टै गरेन जोइन चाहिँ है यु क्यान ट्राई विथ जस हाम्रो अहिलेको लागि गोल भनेको चाहिँ हाम्रो आउटपुट चाहिँ आयो होइन अब मैले यसमा फर्दर एक्स्ट्रा कुरा नि गर्न सक्छु होइन जस्तै मलाई चाहिँ 1 देखि 100 सम्म चाहिँ इभन नम्बरहरू मात्रै प्रिन्ट गर्नु छ होइन त्यस्तो खालको पनि मैले काम गर्न सक्छु कि बिकज मैले यो भित्र अब नर्मल मेरो कोड लेख्न सक्छु कि भनेको हरेकचोटि आईको भ्यालु आउँछ नि त्यो हरेकचोटि आईको भ्यालुलाई चाहिँ % 2 गरेर चेक गरिदिने कि यदि त्यसको भ्यालु चाहिँ 0 आयो भनेको एक्ज्याक्टली डिभिजिबल बाई 2 आउँछ होइन त्यति बेला चाहिँ मैले के गर्न सक्छु प्रिन्ट आई गर्न सक्छु कि नत्र प्रिन्ट नगरिदिने यदि एक्ज्याक्टली डिभिजिबल छ भने मात्रै प्रिन्ट गर्ने कि नत्र नगर्ने होइन अब मैले रन गरेँ भने चाहिँ मेरो 1 to 100 चाहिँ इभन नम्बर मात्रै आउने भयो कि यो इभन नम्बर मात्रै 2 4 6 8 10 14 होइन सेम केस फर होइन तर नट इक्वल टु गरिदिउँ भने इभन नम्बर सरी के अड नम्बर पनि आउने भयो नट इक्वल टु होइन यसले त नट इक्वल टु चेक गर्छ नि त अब 1 3 5 7 गर्दै आयो कि जस्ट एउटा साइन मात्रै चेन्ज गरिदियो किनभने अब यसले के गर्छ 0 भयो भने चाहिँ इग्नोर गर्छ तर 0 भएन भने चाहिँ के गर्छ प्रिन्ट गर्छ किनभने हाम्रो कन्डिसन चाहिँ यस्तो छ नि त अहिले है यसरी चाहिँ मैले इभन नम्बरहरू मात्रै यसरी प्रिन्ट गर्न सकेँ कि सरी अड नम्बरहरू होइन अब जे जस्तो खालको कन्डिसन लाउन पनि सकिन्छ अब हाम्रो रिक्वायरमेन्ट के छ भन्ने कुरा मात्रै हो है एउटा फर लुप यसरी काम गर्न सकिन्छ अनि नेक्स्ट वान इज वाइल लुप है वाइल लुप चाहिँ त्यति युज चाहिँ हुँदैन है नर्मल्ली फ्लटरको केसमा चाहिँ मैले त्यति युज भएको चाहिँ देख्दिनँ है बट इट क्यान बी सपोज वाइल लुपको केसमा चाहिँ यहाँ कन्डिसन हुन्छ कि यहाँभित्र एउटा कन्डिसन हुन्छ वाइलले लेखिन्छ होइन कन्डिसन यहाँ हुन्छ तर यसले आई भन्ने भेटेन कि सो हामीले के गर्छौँ भने इन्ट आई भनेर चाहिँ यसरी बाहिर बनाउँछौँ कि इन्ट आई इज इक्वल टु 1 भनेर यसरी बाहिर बनाउनुपर्छ
यसको केसमा है। अनि यसको के भयो यहाँ हरेक लुपमा चाहिँ यो दुईवटा कुरा चाहिँ हुन्छ कि एउटा इनिसियलाइजेसन पार्ट, व्हाइलको इनिसियलाइजेसन चाहिँ बाहिर हुन्छ कि भित्र चाहिँ हुँदैन है। भने यस जसरी फर लुपको यहाँ तीनटा लगातार सेममै छ नि होइन, तर अलिकति इजी छ कि फर लुप चाहिँ व्हाइलको कम्पेरिजनमा है। अनि व्हाइल लुपको केसमा के भयो, इनिसियलाइजेसन यहाँ भयो, कन्डिसन यहाँ भयो। अब हाम्रो एउटा भनेको इन्क्रिमेन्ट पार्ट भयो। इन्क्रिमेन्ट गरेन भने के हुन्छ भने इन्फाइनाइटली रन हुन्छ है। त्यही म आई प्लस प्लस चाहिँ भित्र गर्छु कि भनेको कोड रन हुन्छ भित्रको पहिला भित्रको कोड रन हुन्छ अनि बल्ल आई प्लस प्लस हुन्छ कि त्यसपछि चाहिँ दिस इज है। अब मैले यही कुरा रन गरेँ भने म माथिकोलाई उ गर्छु, कमेन्ट गर्छु, फेरि रिपिट हुन्छ ल है त। अब मैले यहाँ के गरेँ, 1 2 3 4 5 6 7 8 9 10 ल सबै प्रिन्ट भयो मेरो। तर कतिसम्म प्रिन्ट भयो, 99 सम्म प्रिन्ट भयो। यसलाई मैले 100 बनाउनको लागि यहाँ इजिकल टु गरिदिन्छु है। व्हाइल लुप यस्तो। बट मैले यो एकचोटि यो पनि लेखिदिएन ल, इन्क्रिमेन्टै लेखिदिएन। अब के गर्छ यसले, यो लुप कहिले स्टपै भएन कि। हेर न यहाँ मेरो रनै आएन कि, आउनु पर्ने नि अहिलेसम्म। त्यो त रन भक्क भइ गरेको कि कम्पाइलै हुन सकेको छैन है। अब यसलाई एकचोटि यस्तो रिफ्रेसै गर्नुपर्छ। वेटै उसै भन्यो कि अनरेस्पोन्सिभै भन्यो है। यस्तो क्र्यास भइदिन्छ क्या प्रोग्राम चाहिँ, त्यही भएर हामी नयाँमा खोल्नु पर्यो अब है। सो इट इज मस्ट, यो आई प्लस प्लस गर्ने चाहिँ मस्ट, नत्र एउटै लुप चाहिँ इन्फाइनाइटली रन भयो कि है। आई प्लस प्लस त्यही भएर चाहियो। अब रन गऱ्यो भने आउँछ हाम्रो आउटपुट, आयो नि 100 सम्म आयो। हजुर हजुर सुनेछु। अब मिल्छ। जस्तै मलाई चाहिँ यो त के भएछ भने 1 देखि 100 सम्म प्रिन्ट भएछ भने मलाई 100 to 1 प्रिन्ट हुनु पर्यो भनेको पछाडिबाट अगाडि हैन। त्यो केसमा चाहिँ के गर्नु पर्यो भने मैले आईको इनिसियलाइजेसन चाहिँ मेरो 100 बाट हुन्छ। अनि त्यसको भ्यालु चाहिँ मैले के चेक गर्छु, ग्रेटर देन अर इक्वल टु 1 चेक गर्नु पर्यो कि। अब कन्डिसन चाहिँ अब त ठुलो बनाउनु पर्यो नि त हैन। अनि बेसिकली यसलाई चाहिँ के गर्नु, आईको भ्यालु चाहिँ हरेक चोटि माइनस होस्, माइनस माइनस युज गरिदिने हैन। अब मैले रन गरेँ भने आईको भ्यालु चाहिँ 100 बाट 1 सम्म आउने भयो कि। 100 चाहिँ माथि भयो कि अहिले है। 100 99 88 90 गर्दै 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 कतिसम्म आउने भयो, 1 सम्म आउने भयो है। माइनस माइनस युज गर्दिने, जस्ट त्यति मात्रै हो। ठिक छ, क्लियर भयो। यसरी चाहिँ हामीले व्हाइल लुपको पनि युज गर्न सक्यौँ है। अब त्यसपछि अर्को भनेको चाहिँ सपोज मसँग लिस्ट अफ फ्रुट्स छ। लिस्ट अफ फ्रुट भनेको स्ट्रिङ नै हो एकछिनको लागि हैन। लिस्ट अफ स्ट्रिङ छ जसको नाम चाहिँ फ्रुट्स हो हैन। अनि मैले के गरेँ भन्दा बेसिकली यसमा चाहिँ के अरे एप्पल भनेर लेखेँ है। म लिस्ट अफ फ्रुट बनाउँछु तर स्ट्रिङ होइन है। अनि यसमा बनाना बनाएँ है। अनि यसमा क्युकम्बर एबिसी लगातार गरौँ न हैन। अब डीबाट चाहिँ के आउँछ ल, ठिक छ। एनिवे ल म एसीसम्म मात्रै गरेँ है त। के गरेँ भने नर्मली फ्रुट्सहरूको मैले लिस्ट बनाएँ हैन। अब मैले यसलाई प्रिन्ट गर्छु कि, मलाई यसलाई प्रिन्ट गर्नु मन लाग्यो, मलाई यो फ्रुट्सलाई प्रिन्ट गर्नु मन छ भनेपछि अब मैले बाहिर गएर यसरी प्रिन्ट गर्न सक्छु। नो म्याटर केही, हाम्रो आउटपुट सेम यही आउँछ किनभने हामीले यसरी नै लेखेछौँ, यसरी नै आयो क्या आउटपुट है। तर मैले यसमा चाहिँ लुप लगाउन सक्छु कि। जस्तै एउटा फर इन लुप भन्ने छ कि है। फर इन लुप चाहिँ सेम फरको तरिकाले लेखिन्छ है। फर जसरी लेखेको थियौँ नि हामीले, फर यसरी लेखेको थियो यसरी लेखिन्छ। तर यसभित्र कन्डिसन चाहिँ कसरी दिन्छौँ भने फ्रुट्स, यो माथि फ्रुट्स भनेको केलाई लुप लगाउने थियो नि, फ्रुट्स इन, अनि केमा त नि लगाउने भनेको यफ, यसरी दिन्छ कि यसलाई चाहिँ। अब नर्मली यो सरी यफ इन फ्रुट्स है भनेको, यफ भनेको हामीले आफूले एउटा दिएको नाम भयो। इन केमा त नि लुप लगाउने भन्दा फ्रुट्समा लुप लगाउने के है। यो यफ किन दिएन यसले पढ्मै हेरमै, अनडिफाइन्ड नेम रे यफ, एफआर undefined name एफआर, what it means
यो फ्रुट सेम हुनुपर्छ होइन, सेम नै छ फ्रुट होइन होइन स्ट्रिङमा पर्दैन यो, यतिकै पनि काम गर्छ गर्नु त है। लेट्स प्रिन्ट है, के भने त अनडिफाइन्ड ट्राई गरेको थिएन, नेम द्याट इज डिफाइन डिफाइनिङ इट्स फाइन है। यसो गरौँ त एकचोटि भ्यारी अफ भनेर चाहिँ एकचोटि यसरी कतै लेखिदिउँ होइन, माथिपट्टि भ्यारी अफ भनेर डिफाइन गरिदिउँ न त। अनि तर यो अलिकति हुनुपर्ने हो किनभने यहाँ इनिसलाई चाहिँ यो भइसक्यो युज भइसकेछ भने किन त्यो आयो त। ठिक छ, म यसलाई चाहिँ यसरी एफ लेखिदिएँ, प्रिन्ट एफ गरेँ, रन गर्छु, यसले के भन्छ हेरौँ है। ओके मेरो सिन्ट्याक्स रङ भयो कि, लेट मी चेक है। फर इन डाटमा चाहिँ फर इन लुप, बेसिकली फर इन लुप चाहिँ यतै छ है, एउटा कुनै भेरिएबल नेम लेख्ने अनि इन केमा त नि भने अब्जेक्टमा ओके यसलाई केही न केही अगाडि डिफाइन चाहिँ एउटा समथिङ डाटा टाइप चाहिँ लेखिदिनु पर्दो रहेछ है। यो स्पेसल्ली हाम्रो कुनै ल्याङ्ग्वेजमा चाहिँ त्यस्तो चाहिँ छैन कि, कुनै ल्याङ्ग्वेजमा चाहिँ नलेखे पनि सेटिस्फाई चाहिँ हुन्छ, तर यसको केसमा चाहिँ भ्यारिएफ भनेर चाहिँ भनेर एउटा कुनै डाटा टाइप चाहिँ लेखिदिनु पऱ्यो कि अगाडि नै है। जस्तै त्यही भएर यसले इनिसलाई चाहिँ भएन भनेर बतायो, तर कुनै अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ सिधै लेखेर पनि पाइन्छ है, जस्तै पाइथनको केसमा छ कि। ल त्यसरी पनि लेट मी ट्राई है। त्यसरी चाहिँ नर्मली त्यो चाहिँ गरिँदैन होइन, जस्तै मैले यहाँ एफ लेखेँ अनि यहाँ एफ लेखेँ है, यही नै गरेँ है, यति र इरोर त आएको छैन होइन, तर आउटपुट हेरौँ के आयो, आउटपुट चाहिँ आएको छ है। तर नर्मल यो तरिकाभन्दा बेटर चाहिँ यो तरिका नै हुन्छ है, फेरि यो नै हुन्छ है। यो जस्ट अगाडिको एउटा सिन्ट्याक्स चाहिँ कन्फ्युज भयो है। ल यसरी के भन्दा हाम्रो हरेकचोटि लुप आयो कि, अब मसँग हरेकचोटि एफमा आइटम आएको छ भने आई क्यान चेक के, यदि यो एफको आइटम चाहिँ एप्पल छ भने मलाई केही गर्नु छ, मलाई इफ सरी यो त लाउँदिनँ म, यसमा कन्डिसनल स्टेटमेन्ट लाउँछु। यदि एप्पल छ भने चाहिँ आई क्यान प्रिन्ट यस होइन, मैले चाहिँ एप्पलको केस मात्रै चेक गरेँ कि, नत्र भने आई विल प्रिन्ट नो, सिम्पली दिस है। के गर्यो भन्दा एफमा त हरेकचोटि स्ट्रिङ आइरहेको छ नि त, पहिला यो आउँछ यो आउँछ यो आउँछ नि त होइन, अनि यसले चेक गर्छ कि त्यो एफमा आएको चाहिँ एप्पल छ र भनेर चेक गर्छ, यदि छ भने चाहिँ यस प्रिन्ट गर्छ, नत्र नो प्रिन्ट गर्छ कि है। जस्तै हाम्रो एप्पल बनाना क्युकम्बर आएको छ भने अब के आउँछ, यस आउँछ अनि नो आयो कि, ठिक छ। यसरी हामीले कन्डिसन लगायौँ कि एउटा सिम्पल, हामीसँग के भने हरेकचोटि अब सिङ्गल आइटम आयो कि, अब लिस्टको चाहिँ सिङ्गल आइटममा चाहिँ हामी लुप लगायौँ कि। अब मैले त्यसलाई चाहिँ अब कुनै कन्डिसनहरू युज गर्न सक्छु, एक्स्ट्रा केही कन्डिसन युज गर्न सक्छु होइन। जस्तै यो एप्पलमा चाहिँ एउटा स्पेस पनि दिएँ है, अब के हुन्छ मैले रन गरेँ स्पेस दिएँ है, अब सबैमा नो आयो कि, तर एप्पल त एप्पलै छ नि, दुइटै एप्पलै हो नि, तर नो आयो कि, किनभने बिकज अफ दिस स्पेस, एक्स्ट्रा स्पेसकोले गर्दाखेरि कि। स्पेस अल्सो म्याटर्स के यो केसमा, कि त यहाँ पनि स्पेस हुनु पऱ्यो, लिस्टमा पनि स्पेस हुनु पऱ्यो, चेकिङमा पनि स्पेस हुनु पऱ्यो ट्रु आउनको लागि होइन। यसले यति बेला चाहिँ यस दिन्छ, अब यस दिन्छ होइन, तर माथि एक्चुअल स्ट्रिङमा चाहिँ स्पेस छैन, तर हाम्रो यहाँ चाहिँ बाई मिस्टेकली स्पेस आइदियो भने त्यति बेला त नो आयो होइन। सो त्यस्तो केसलाई पनि हामीले ह्यान्डल गर्नु चाहिँ पऱ्यो कि है। के गर्नु पऱ्यो भने सपोज यस्तो गरौँ, यो केस त हामीले बरु कन्डिसन चेक गर्दा चाहिँ बरु ठिकै छ, डाटा इन्ट्री गर्दा भनेको त यो लिस्ट इन्ट्री गर्ने हो नि त, उसले चाहिँ बिचमा एउटा स्पेस पनि दिएछ कि सपोज होइन, यो त इन्ट्री गरेर आउने हो नि त, यो कतैबाट आउनु हो नि त, यो पो हाम्रो चेकिङ हो है, नो आयो होइन। त्यस्तो बेला चाहिँ मैले के गर्न सक्छु भने एफ डट ट्रिम गर्न सक्छु कि है, भनेको एक्स्ट्रा स्पेसहरूलाई ट्रिम गरिदिने है। अब मैले रन गर्छु, नो म्याटर के, स्पेस छ नि त, यहाँ स्पेस छ यहाँ स्पेस छैन है। अब मैले स्पेस यति स्पेस दिएँ, रन गर्छु, तर स्टिल इट विल बी यस है, यसै हुन्छ कि, किनभने त्यसले एक्स्ट्रा स्पेसलाई के गरिदिएछ, पहिला ट्रिम गरेछ अनि बल्ल चेक गरेछ कि है। सो वी इन्ट्रोड्युस दिस ट्रिम फङ्सन है, बिचमा भए पनि नो म्याटर, सपोज यहाँ सपोज है। अब बिचको स्पेसलाई चाहिँ यसले स्पेसल्ली के लिन्छ भने एज अ हेरौँ है त, यसले एज अ दुईवटा वर्ड लिन सक्छ कि होइन, भनेको यो एपिपी भयो एप भयो, अनि एउटा स्पेस त कमन हो कि यसको एउटा स्पेस हुन्छै हुन्छ होइन, अनि यति स्पेस चाहिँ एक्स्ट्रा भयो कि यसको है। अब मैले रन गरेँ भने अभियसली नो नै आउँछ होइन, नो नै आउनु पऱ्यो, नो नै आउँछ होइन। यसले बिचमा भएको स्पेसहरूलाई चाहिँ त्यसरी काउन्ट क्याट चाहिँ के अरे
इग्नोर चाहिँ गर्दैन कि अन्तिममा हुनु पर्यो कि त सुरुमा हुनु पर्यो है। बिचमा स्पेस भएको मिनिङ चाहिँ के भन्दा दुईटा वर्ड भन्ने बुझिन्छ कि दुईटा वर्डको स्पेस हो भन्ने बुझिन्छ कि त अब यहाँ पनि यसरी नै दिनु पर्यो। सपोज यहाँ मैले यसरी दिएँ त एउटा एफ स्पेस यली दिएँ ल अब यसरी रन गरेँ एउटा स्पेस कमन हुन्छ नि त हाम्रो होइन। यसले के गर्यो यसले बिचको लागि यसले फुल्ली इग्नोरै गरिदिएछ क्या सायद न त यो केसमा चाहिँ राइट चाहिँ हुनुपर्ने एउटा स्पेस मात्रै दिनुपर्ने यसले अनि अरू स्पेसलाई यसले इग्नोर गर्यो भने चाहिँ यो केस चाहिँ राइट हुनुपर्ने थियो होइन तर नो नै आयो भनेपछि इट मिन्स ट्रिम भन्ने फङ्सनले चाहिँ इग्नोर गर्दो रहेछ सबै के उसलाई ट्रिमले कामै गरेन जस्तो भयो कि तर यही कुरा छेउमा आएको भए फेरि काम गर्थ्यो छेउमा पहिलोमा है। छ होला त्यसको पनि छ है जस्तै एउटा फङ्सन छ हुनसक्छ त्यो पनि मैले कता देखेँ डट रिमुभ स्पेस रिमुभ वाइट स्पेस समथिङ केही त हुनुपर्छ कि एउटा वाइट स्पेस रिलेटेड केही छ कि डाटमा है रिमुभ वाइट स्पेस इन डाट है यो फङ्सन हुनुपर्छ जस्तो लाग्छ है मलाई मैले ओके ट्रिमले नै गर्दो रहेछ त्यो काम ट्रिमले नै गरिरहेछ ट्रिम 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 ओके ल ट्रिमले नै गरिरहेछ फाइन ल है। रिमुभ वाइट स्पेस भन्ने मैले कता देखेँ जस्तो लाग्यो त्यो सायद अरू कुनै ल्याङ्ग्वेजमा हुनु सक्ला है यसमा ट्रिम नै रहेछ त्यसले त्यसको काम ट्रिम अब यो यस्तो यस्तो लाउनु यो अब रेगुलर एक्सप्रेसन लाउनु मिल्छ है त्यस्तोको लागि चाहिँ यो अलि एडभान्स हुन्छ फेरि होइन यस्तो गरेछ उसले एक्स्ट्रा स्पेसलाई चाहिँ एउटा विदाउट स्पेसमा रिप्लेस गरिदिने रिप्लेस सल्भ गर्ने कि यो भनेको रिप्लेस गर्नु जस्ट ल ठिक छ ओके यु क्यान ट्राई यु क्यान प्ले विथ इट अब के हुन्छ कसरी हुन्छ भन्ने कुरा चाहिँ अब हामी प्ले गर्नु चाहिँ सकिन्छ नर्मली ल ट्रिम भन्ने फङ्सन लगाएँ मैले ओके ल अब यही दुईवटा लुप हो होइन हामीले अब फरिस लुप त मैले पढाइसकेँ नि होइन अस्ति नै गराइसकेको यो चाहिँ फरिस लुप चाहिँ फर इन लुप पनि भयो आज वाइल लुप पनि भयो फर लुप पनि भयो होइन। यस्ता अरू केही लुपहरू पनि हुन सक्छन् है अब त्यो लुपहरू भनेको अलिकति मैले आवश्यकता अनुसार नै पढाइरहेको छु अरू बिचमा कुनै आइदियो भने चाहिँ त्यति बेला चाहिँ ट्याकल गरौँला। अहिले चाहिँ हामीले नर्मल्ली हामीले धेरै युज हुने भनेको चाहिँ यो लुप है स्पेसल्ली यो भन्दा नि अझै त फरिच लुपहरू अनि डट म्यापहरू डट म्याप डट त्यस्तोहरू युज हुन्छ कि बढी है। हुँदैन फर इच लुपमा चाहिँ एउटा मात्रै इलिमेन्ट हुन्छ होइन। जस्तै मैले फर इच लुप युज गर्नु पर्यो भए यही कन्डिसनमा मैले फर इच लुप युज गरेँ भए कस्तो हुन्थ्यो हेर हाम्रो एक्चुअली हाम्रो आउटपुट भनेको यस्तो नै आउनु पर्यो होइन त्यही काम चाहिँ मैले फर इचबाट गरेको भए यसरी गर्नु पर्थ्यो कि त्यसमा चाहिँ फ्रुट्स भनेर लेख्नु पर्यो अनि डट गरेर चाहिँ यसमा फर इच लेख्नु पर्थ्यो कि डट फर इच होइन अनि भित्रबाट यसले एउटा इलिमेन्ट लिन्छ हरेकचोटि इलिमेन्ट आउँछ त्यो इलिमेन्टलाई चाहिँ यसले के गर्छ प्रिन्ट गर्ने काम गर्छ अब यसरी है हेर्नु त्यो एक लाइन नै भयो कि झन् त्यो भन्दा नि छ यत्रो यो फर इन गरेर यसलाई यसको भ्यालु यसमा हाल्ने परेन कि अब मैले यसमा प्रिन्ट गर्छु यो तीनटै स्ट्रिङ प्रिन्ट हुन्छ तीनटै यो भनौँ न यो एप्पलहरू अब मलाई त्यो यो वाला पनि कोड चाहियो भने चाहिँ मैले यसको ठाउँमा त्यसलाई हालिदिन्छु अब यसले यस नो प्रिन्ट गर्छ त्यही त हो यफ चाहिँ छैन यसमा चाहिँ के छ इलिमेन्ट भनेर छ इलिमेन्ट भनेर गर्ने है। ओके यसमा के इरर आयो एउटा केही न केही यहाँ डबल भएछ कि यहाँ त्यो डबल भएछ होइन अब मैले रन गर्छु है अब चाहिँ यस नो नो आयो कि त्यही हो अब फरिसमा चाहिँ त्यो अलिकति यो झन् सजिलो भयो कि योभन्दा अलिक सजिलो हुन्छ कि है के छ यसमा एउटा केमा गर्ने लुप लाउने त्यो लेख्ने नाम लेख्ने अनि त्यसमा फरिस लाउने अनि इलिमेन्ट दिन्छ यसले हरेकचोटि अनि त्यो इलिमेन्टमा हामीले के गर्ने हो त्यो लोजिक लेख्ने अथवा डाइरेक्ट प्रिन्ट गर्ने भने डाइरेक्ट प्रिन्ट गरिदिने ठिक छ एज सिम्पल एज द्याट है।